तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। ललितपुरका जनप्रतिनिधिलाई प्रचण्डले प्रशिक्षण दिँदै प्रधानमन्त्री देउवालाई भेट्न माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बालुवाटारमा। मन्त्री हेरफेरमा कांग्रेस र माओवादी बाधक बनेपछि माधव कुमार नेपाल ठूलो तनावमा। मन्त्री फेर्ने नेकपा एकीकृत समाजवादीको चाहना असन्तुष्ट। दौरा सुरुवाल बनाएर बसेका नेकपा एकीकृत समाजवादीका नेता आक्रोश झलनाथ खनाल भई माधव कुमार नेपालदेखि रुष्ट। माधव कुमार नेपाललाई उनकी मन्त्रीहरूले नटेरेको नेकपा एमालेको भनाई। ओलीमाथि आर्जु राणाको टिप्पणी, उखान टुक्काले देश होइन कमेडी च्याम्पियन चल्छ। आज देशका केही स्थानमा भूकम्पको धक्का। गोर्खा र कास्की केन्द्र भएर 2 पटक भूकम्पको धक्का। कास्कीमा आएको भूकम्प नयाँ, गोर्खाको प्रकम्प मात्र। 2 महिनामा 805 वटा विपदका घटना, 52 जनाको मृत्यु। र नयाँ पार्टी खोलेको 24 घण्टा नबित्दै रवि लामिछानेमाथि निकै ठुलो षड्यन्त्र। तुरुन्तै पार्टी खारेज गर्न माग। पर्यो यति ठुलो उजुरी। स्वतन्त्र व्यक्तिको सफलताबाट हौसिएर स्वतन्त्र पार्टी खोलियो, पुरानालाई कतै चुनौती। यसबारे सम्पूर्ण जानकारी। एमालेमा फर्किने प्रेम आलेको तयारी सँगै 18 जना सांसद लिएर एमालेमा फर्किने घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक, देशका विभिन्न क्षेत्रहरूमा भूकम्पको धक्का महसुस भएको छ। के कति क्षति भयो यसबारे हामी जानकारी दिनेछौँ। कास्कीमा भने नयाँ भूकम्प देखा परेको भूकम्प मापन केन्द्रले जनाएको छ। साथै त्यसको प्रकम्प गोर्खामा समेत परेको छ। 4.5 स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको हो। कहाँ के कति क्षति भयो त यसबारे सम्पूर्ण जानकारी दिनेछौँ भने यता भने नेकपा एकीकृत समाजवादीबाट नेताहरू छुट्टिएर माओवादी एमालेमा प्रवेश गर्न थालेका छन्। यो विषयमा पनि जानकारी दिनेछौँ। मन्त्री प्रेम आले सहित 18 जना सांसद लिएर उनी एमालेमा फर्किने तयारी भएको खुलासा भएको छ। को फर्किँदैछन् त? आउनुहोस् हामीसँगै रहनुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल मन्त्रीमण्डल पुनर्गठनबारे प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गर्न प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारतर्फ लागेका छन्। आज बिहान माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग खुमलटारमा छलफल गरेपछि दुवैजना नेता बालुवाटारतर्फ लागेका हुन्। एकीकृत समाजवादीले सचिवालय बैठकबाटै आफ्ना मन्त्री फिर्ता बोलाएर नयाँ पठाउने निर्णय गरिसकेको छ। 18 दिन अघि नै समाजवादीले आफ्ना पुराना मन्त्री फिर्ता बोलाउँदै नयाँ मन्त्री सिफारिस गरेको थियो, तर बजेट पारित गर्ने समय भएको भन्दै प्रधानमन्त्री देउवाले उक्त सिफारिस कार्यान्वयन गरेका थिएनन्। मन्त्रीमण्डल हेरफेर गर्ने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा छलफल समेत गरेका थिए, तर निष्कर्ष भने निस्किएको थिएन। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका नेता गोकुल बास्कोटाले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आफूले बनाएका मन्त्रीहरूले नै टालो बनाएर फालिदिएको बताएका छन्। सामाजिक सञ्जालमा अध्यक्ष नेपाल विरुद्ध कटाक्ष गर्दै बास्कोटाले लेखेका छन्, हिजो ओली को हो र उनको निर्णय मान्नुपर्ने, म नेता हुँ नेता भनेर छाती पिट्ने माधव कुमार नेपाललाई आज उनकै निर्णय उनकै मन्त्रीहरूले टालो बनाएर फालिदिँदा कस्तो लागेको होला? म्यादीभित्र जाँदा उम्मेदवार बाहिर निस्कने, उम्मेदवार मन्त्रीभित्र जाँदा म्यादी निस्कने दृश्य 1 हप्तादेखि सदनमा देख्न पाइएको छ। एकीकृत समाजवादीले आफ्ना 4 मन्त्रीलाई फिर्ता बोलाएर नयाँ मन्त्रीको नाम
पठाए पनि प्रधानमन्त्री शेरबहादुर देउवाले अझै कार्यान्वयन गर्न नसकेपछि मन्त्री हेरफेर गर्ने पार्टीको निर्णय 20 दिनसम्म कार्यान्वयनमा नआएपछि एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठकमा पार्टी नेतृत्वमाथि प्रश्न उठेको छ। सम्मानित नेता झलनाथ खनाल सहित पदाधिकारीले निर्णय कार्यान्वयन नभएकोमा अध्यक्ष माधव कुमार नेपालको भूमिकामाथि प्रश्न उठाएका छन्। पार्टी कार्यालय नयाँ बानेश्वरमा हिजो बुधबार बसेको केन्द्रीय सचिवालय बैठकले प्रधानमन्त्री शेरबहादुर देउवामाथि दबाव बढाउनु पर्ने निष्कर्ष निकालेको थियो। बजेट पारित भएपछि मन्त्री हेरफेर गर्ने गठबन्धनभित्र सहमति भएको हो, तर गरिएन। बैठकपछि उपाध्यक्ष जयन्ती राईले बैठकले प्रधानमन्त्री र गठबन्धनभित्र छलफल गरेर निर्णय तत्काल कार्यान्वयन गराउनुपर्ने निष्कर्ष निकालेको बताएका छन्। सचिवालय बैठक लगत्तै गठबन्धनको बैठकमा पार्टी निर्णय जानकारी गराउन अध्यक्ष नेपाल र महासचिव डा बेदुराम भुसाल प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। नेपालले गठबन्धनको बैठकमा समेत यो मुद्दा प्रवेश गराएका छन्। मन्त्री हेरफेरको विषयमा एकीकृत समाजवादी भित्रै विवाद चर्किएको छ। मन्त्रीहरू सकेसम्म निरन्तरताको पक्षमा उभिएका छन्। 22 जेठमा बसेको एकीकृत समाजवादीको सचिवालय बैठकले पार्टीका तर्फबाट गठबन्धनमा सामेल मन्त्रीहरूको टिम नै फेरबदल गर्ने निर्णय गर्दै नयाँ मन्त्रीहरूको नाम सिफारिस गर्ने जिम्मेवारी अध्यक्ष नेपाललाई दिएको थियो। लगतै अध्यक्ष नेपालले शहरी विकास मन्त्रीमा मेटमणि चौधरी, जीवनराम श्रेष्ठ संस्कृति, पर्यटन तथा नागरिक उडान शेरबहादुर कुँवर, श्रम तथा सामाजिक सुरक्षा तथा हेरराज केसीलाई स्वास्थ्य राज्य मन्त्री बनाउने गरी प्रधानमन्त्री देउवालाई सूची पठाएका थिए। स्वास्थ्य राज्यमन्त्री भवानी खापुङलाई भने त्यही मन्त्रालयमा बढुवा गरी मन्त्री बनाउनु पर्ने नेपालको प्रस्ताव रहेको थियो। तर पार्टीबाट फिर्ता बोलाइएका मन्त्रीहरू प्रेम आले, विरोध खतिवडा, कृष्ण कुमार श्रेष्ठ र रामकुमारी झाँक्रीले प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अलग अलग भेटेर आफ्नो पार्टीको निर्णय कार्यान्वयन नगराउन लबिङसहित दबाव सिर्जना गरेपछि अध्यक्ष नेपाल पछि हट्न बाध्य भएका छन्। उनीहरूले कम्तीमा बजेट पास नभएसम्म हटाइनु संसदीय मर्यादा र नैतिक हिसाबले पनि गैर जिम्मेवार हुने भन्दै गठबन्धनभित्र छलफल गरेर निष्कर्षमा पुग्न देउवा र प्रचण्डमाथि दबाव सिर्जना गरेका थिए। फिर्ता बोलाइएका मन्त्रीहरूले पार्टी निर्णयलाई चुनौती दिँदै देउवा र प्रचण्ड मार्फत आफूमाथि दबाव दिएपछि माधव कुमार नेपाल अप्ठ्यारोमा परेका छन्। सूची बुझाइएको लामो समय बितिसक्दा पनि कार्यान्वयनमा ढिलाइ भएको बारे पदाधिकारीहरूले बैठकमा नेपालमाथि प्रश्न नै उठाएका छन्। यसैबीच एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मन्त्री हेरफेर सम्बन्धी निर्णय तत्काल कार्यान्वयन हुनुपर्ने बताएका छन्। पार्टीबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूको टिम बदल्ने पार्टी निर्णयलाई व्यवस्था गरेकाले पार्टी केन्द्रीय सचिवालयको बुधबारको बैठकले तत्काल कार्यान्वयन गराउन लगाउने निर्णय भएको खनालले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्री प्रेम आले फेरि नेकपा एमालेमा फर्किने तयारीमा लागि परेका छन्। उनले यसका लागि एमालेका शीर्ष नेताहरूसँग संवाद अगाडि बढाएका छन्। नेकपा एकीकृत समाजवादीबाट मन्त्री बनेका आलेलाई पार्टीले फिर्ता बोलाइसकेको छ। आफू मन्त्रीबाट फर्किनुपर्ने भएपछि आले फेरि एमालेमा फर्किने तयारीमा जुटेका हुन्। यसका लागि उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसम्म कुरा पुर्याइसकेका छन्। नेकपा एमालेका एक नेताले दिएको जानकारी अनुसार पछिल्लो समय आले नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङसँग निरन्तर रूपमा छलफल चलिरहेका छन्। 28 असारमा नेकपा एमालेमा हुँदाहुँदै आलेले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका थिए। त्यसपछि उनी माधव कुमार नेपालले एमालेबाट छुट्टिएर खोलेको नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका हुन्। उनी नेपालभन्दा पनि बढी प्रधानमन्त्री देउवासँग नै निकट भएको चर्चा बारम्बार चल्ने गरेको छ। आलेले आफूसँगै थप केही सांसदलाई पनि नेकपा एकीकृत समाजवादीबाट छुट्टाएर एमालेमा प्रवेश गराउने तयारीमा लागेको एमालेका नेताहरूले बताउन थालेका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को दुःखद घटनातर्फ लागौँ। कास्की केन्द्रबिन्दु भएर 4.9 रेक्टर स्केलको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रले बिहिबार बिहान 3:56 माछापुछ्री गाउँपालिका 7 तम्बुस केन्द्रबिन्दु भएर 4.9 रेक्टर स्केलको भूकम्प गएको जानकारी दिएको हो। कास्की सहित यस आसपासका बागलुङ पर्वत, म्यादी र तनहुसम्म भूकम्पको महसुस गरिएको छ। तम्बुसका वडा अध्यक्ष वैकुण्ठ भण्डारीले भूकम्पले ठूलो धक्का दिएको बताएका छन्। के कति क्षति भयो यसको विवरण आउन बाँकी छ। घटनास्थलतर्फ जाने थालेको उनले बताएका छन् भने भूकम्पले केही क्षति भएको आशंका गरिए तापनि अहिलेसम्म विवरण सार्वजनिक भएको छैन। रातिको समय भएकाले मान्छेहरूको भागाभाग भएको मात्रै बताएको छ भने कति कहाँ के कति क्षति भयो भन्ने जानकारी आएको छैन। केही समयपछि जानकारी आउने उनले बताएका छन्।